नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। मुलुक यति बेला आर्थिक संकटको जालोमा जेलिएको छ। विलासी वस्तुको अनियन्त्रित आयात यसको मूल कारण हो। संकटको यस समयमा समेत नेपालमा विलासी वस्तुको आयात फिटिकै घटेको छैन। नागरिकहरू यति शौखिन भइसके कि आवश्यकता नपरेका वस्तुमा समेत जति पनि खर्च गर्छन्। जति महँगो होस् सवारी साधनको माग घटेकै छैन। महँगीको कीर्तिमान कायम गरेको इन्धनको खपत घटेकै छैन। अन्य विलासिताका वस्तुमा पनि खर्चको दर उस्तै छ। सरकार पनि चर्को कर असुल्न पाएर मक्ख छ। यसलाई नियन्त्रण गर्न चासो नै दिँदैन। तर यो प्रवृत्तिले भने मुलुकलाई संकटको खाडनमा पुर्याइरहेको नदेखेको हो कि देख्न नचाहेको हो बुझ्न कठिन हुन थालेको छ। निर्यात घट्नु, रेमिटेन्स कम हुनु, विकास खर्च कम हुनु जस्ता समस्या त जिउका त्यौं नै छन्। यस्तै कारणले मुलुकले कतै श्रीलङ्काको नियति भोग्नु पर्ने त होइन भन्ने डर कायमै छ। अब यो अवस्था सुधार गर्न ढिलो गर्न मिल्दैन। मौद्रिक नीतिले अवस्था सुधार गर्न सम्भव छ। विगतमा कोरोनाले थिलथिलो बनाएको नेपाली अर्थतन्त्रलाई समय सापेक्ष मौद्रिक नीतिले सम्बोधन गरेकै हो। अहिले इतिहासको पुनरावृत्ति गर्दै समय सान्दर्भिक मौद्रिक नीति ल्याएर समस्यालाई निर्मूल पार्ने सशक्त कदम चाल्न सक्नुपर्दछ। समय छँदा नै यो विषय बेवास्तामा परे गम्भीर संकटको खाडलमा परिन्छ भन्ने तथ्य भुल्न मिल्दैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। संघ र प्रदेश निर्वाचन नजिकिएको समयमा चिनिया उच्च स्तरीय टोलीको भ्रमणले तरङ्ग, आशंका बढिरहे पनि भ्रमण स्वाभाविक रहेको दलहरूको रटान। भन्ने खालका कुराहरूका सन्दर्भमा जे खालको कुराहरू आएका छन् र यदि त्यसो हो भने त्यो पनि भेटिन्छ। कांग्रेसमा संस्थापन र इतर पक्षको रस्साकस्सी चल्दै शेखर पक्षको गुट भेला र देउवालको पेलेरै अघि बढ्ने नीतिले विवाद समाधान अनिश्चिततातर्फ। आस्थावान जुन साथीहरू छन् तिनीहरूमा निराशा पैदा हुन थालेको छ। पटक पटक विवादमा मुछिँदा नेपालको न्याय क्षेत्रमाथि अनेक प्रश्न। विकृत शैलीले सुशासन कायम नहुने भएकाले एकजुट भई समाधान खोज्नुपर्ने निष्कर्ष। सरकारी प्रोत्साहनले सिमेन्ट निर्यातको ढोका खुल्यो। सरकारी सहयोग पाए निर्यात बढाउन उद्योगी तयार। अनुदान भन्दा लागत घटाउने विकल्प छनौट गर्न विज्ञको सुझाव। त्यस्तो स्थितिमा यो भने अत्यन्त ठुलो योगदान पुग्ने हुन्छ। र श्रीलङ्काको राजनीतिक सङ्कटमा समाधानको आश। राष्ट्रपति गोटाबायाले राजीनामा दिने निर्णय गर्दा प्रदर्शनकारी खुसी। प्रधानमन्त्रीले समेत पद छोड्नुपर्ने माग। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो समय नेपालमा चिनिया पक्ष उपस्थित वात्तै बढेको छ। अमेरिकी आर्थिक परियोजना एमसीसी पारित भएदेखि केही चिसिएको नेपाल चीन सम्बन्ध एसपीपी अस्वीकार भएसँगै पुनः सुदृढ बन्दै गएको देखिन्छ। नेपालको राजनीति स्थिर रहेको र संघ तथा प्रदेश निर्वाचन अघि चिनिया पक्षबाट भएको उच्च स्तरीय भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट। नेपालको आन्तरिक राजनीति यति बेला स्थिर छ। दलहरूको आन्तरिक विवादको पाटोलाई एकातिर राख्ने हो भने राष्ट्रिय राजनीतिमा तत्कालै ठूलो उथलपुथलको सम्भावना देखिँदैन। तर संघ र प्रदेशको निर्वाचनको मिति नजिकिँदै गर्दा भने नयाँ विकल्पहरूको चर्चा सुरु भइरहेको छ। यही बीच चिनिया कम्युनिस्ट पार्टी सीपीसीका नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियानचाओ 4 दिने भ्रमणका लागि नेपाल आएका छन्। उनको भ्रमणसँगै स्थिर देखिने नेपाली राजनीतिमा तरङ्ग आएको छ। नेपालले एमसीसी सम्झौता अनुमोदन गरेपछि चीनबाट भएको यो दोस्रो उच्चस्तरीय भ्रमण हो। गत चैतको दोस्रो साता चिनिया विदेश मन्त्री वाङ यीले नेपालको 3 दिने भ्रमण गरेका थिए। नेपालले अमेरिकी कार्यक्रम एसपीपी अस्वीकार गरेपछि भने चिनिया पक्षको यो नै पहिलो भ्रमण हो। चिनिया पक्षबाट भएका यी भ्रमणलाई भने राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। तर परराष्ट्रविद भने यी भ्रमणमा आशंका गर्न आवश्यक नरहेको बताउँछन्। यो उहाँहरूको रेगुलर भ्रमण अन्तर्गतकै भ्रमण हो। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुखमा नयाँ व्यक्ति जो नियुक्ति हुनुभयो त्यस पछाडि उहाँले खास गरी पार्टी टु पार्टी रिलेसन चलाइरहेको चिनिया कम्युनिस्ट पार्टी र नेपालका विभिन्न राजनीतिक दलहरूको बिचमा त्यही कुरालाई मध्यनजर राखेर नेपाल भ्रमणमा आउनुभएको छ। र मैले बुझेसम्म उहाँ हाम्रो सत्तारूढ पार्टी नेपाली कांग्रेसको निमन्त्रणामा आउनुभएको हो र उहाँले अरू पार्टीहरूसित पनि भेटघाट गर्नुहुन्छ।
निर्वाचनको मिति नजिकिएसँगै यति बेला राजनीतिक ध्रुवीकरणको सम्भावना समेत सुलिएको छ। यही सन्दर्भमा विदेश विभाग प्रमुख लिउको नेपाल भ्रमणलाई जोडेर हेर्दा समेत शंकाको वातावरण बनिरहेको छ। तर नेपालका कम्युनिस्ट दलका नेता भने यसलाई स्वाभाविक रूपमा लिनुपर्ने बताइरहेका छन्। यो भारतले पनि गरिरहेको कुरा विगतमा हुन्थ्यो, चर्चा ज्यादा हुन्थ्यो, त्यो पनि बेठिक हुन्थ्यो र अहिले चाहिँ चिनिया चासो बढ्न थाल्यो भन्ने खालका कुराहरूका सन्दर्भमा जे खालको कुराहरू आएका छन् र यदि त्यसो हो भने त्यो पनि बेठिक हो। तर एउटा कम्युनिस्ट मुलुकले कम्युनिस्टहरू मिलुन् भन्ने खालको कुरा चाहिँ नराम्रो हुँदै होइन, तर उनीहरूको मिलुन् भन्ने सद्भाव हुँदाहुँदै हामी किन फुट्यौँ त? पछिल्लो समय विकसित भू राजनीतिका कारण शक्ति राष्ट्रहरू बढी सक्रिय बनिरहेका छन्। यस्तोमा चिनिया पक्षले नेपालमा प्रभाव जमाउन खोजेको चर्चाले समेत बल पाइरहेको छ। परराष्ट्र मामिलाका जानकार भने नेपालमा पटक पटक सरकार परिवर्तन हुने गरेकाले चीनले भरपर्दो शक्तिको खोजी गरिरहेको तर्क गर्छन्। नेपालमा स्थायी शक्ति नै केही पनि नभएको कारणले छिटो छिटो सत्ता परिवर्तन भइरहने अनि पोलिटिकल भनौँ न अहिले न 3 वर्ष 4 वर्ष त बल्ल अहिले नै गर्नु थियो भन्दा 6 महिनामा नै प्रधानमन्त्री परिवर्तन भइरहने अवस्था थियो नि त। हो त्यो अवस्थामा अहिले पनि भएको बहुमत ल्याएको सरकार चाहिँ फुटेर पार्टी नै छिन्न भिन्न भएर प्रतिपक्षी पनि होइन भनेर प्रतिपक्ष पनि बस्न मिल्दैन भनेर हे गरेको पार्टीको अध्यक्ष चाहिँ आएर सरकार चलाउनु पर्ने अवस्था पनि निम्तिएको छ नि त नेपालमा। गत संघ तथा प्रदेशको निर्वाचनमा वाम एकता सम्भव हुनुमा चिनिया पक्षको महत्त्वपूर्ण भूमिका रहेको आरोप समेत लाग्ने गरेको थियो। हाल वामपन्थी दलहरू टुक्रा टुक्रा रहेको अवस्थामा चुनाव अघि चिनिया पक्षबाट दौडधुप भएकाले विगतको पुनरावृत्ति हुने आशंकालाई गलत भन्न सकिँदैन। तर विदेशी शक्तिको भर परेर यस्ता ध्रुवीकरण गर्दा कस्तो असर पर्ला भन्ने विषयलाई नजरअन्दाज गर्नु हुँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जियानछाओले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका छन्। प्रधानमन्त्री देउवालाई भेट्न छाओ बालुवाटार पुगेका थिए। भेटमा द्विपक्षीय सम्बन्धका विषयमा कुराकानी भएको जनाएको छ। त्यस्तै उनले आइतबार नै जियानछाओलाई परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेटवार्ता गरेका छन्। उनले प्रधानमन्त्रीसँगको शिष्टाचार भेट लगतै सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा पुगेर परराष्ट्र मन्त्री खड्कासँग भेट गरेका हुन्। परराष्ट्र मन्त्रीलाई भेट्न जियानछाओ सहित 7 सदस्यीय भ्रमण टोली सिंहदरबार पुगेको थियो। परराष्ट्र मन्त्रालयका अनुसार सोमबार राष्ट्रपति विद्यादेवी भण्डारी, प्रमुख प्रतिपक्ष दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले साहित्यिक रचनाहरूलाई निरन्तरता दिन स्रष्टाहरूलाई प्रोत्साहित गरेका छन्। छिन्दलता गीत पुरस्कार गुठेल आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले गीत, सङ्गीत गायन सहितको साहित्यिक रचनालाई निरन्तरता दिन स्रष्टाहरूलाई आग्रह गरेका हुन्। उनले गीत, सङ्गीत र गायनको क्षेत्रलाई अगाडि बढाउन नेपाली जनता सदैव प्रतिबद्ध रहेको पनि स्पष्ट पारे। यो परम्परालाई अगाडि बढाउन हामी कृत सङ्कल्पित छौँ। गीतको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, गायनको क्षेत्रमा हाम्रा साथीहरू प्रतिबद्ध हुनुहुन्छ र उहाँहरूलाई प्रोत्साहन गर्न छिन्नलता पुरस्कार गुठीले त अगुवाई गर्यो। मैले अघि नै भने यो उहाँहरूको मात्रै होइन कि उहाँहरूको तर्फबाट हामी सबैले गरेको सम्मान हो। अध्यक्ष ओलीले गीत, सङ्गीत सहितका साहित्यिक रचनाहरू छन्दबद्ध र लयबद्ध हुने भएकाले त्यसलाई बिर्सन नसकिने बताए। कार्यक्रममा ओलीले छिन्नलता साहित्यिक पुरस्कारबाट स्रष्टाहरूलाई सम्मान समेत गरेका थिए। बेपत्ता पारिएका पीडित केन्द्रित अनुसन्धान भइरहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले जनाएको छ। आइतबार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपणता तथा मेलमिलाप आयोग ऐन 2071 विधेयक संशोधन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै आयोगका अध्यक्ष युवराज सुवेदीले यस्तो बताएका हुन्। सरकारले बेपत्ता भएका व्यक्तिको सत्य तथ्य पत्ता लगाएर हराएको हो भन्ने कुराको निर्णय गर्नुपर्ने र सत्य नबुझी गैर जिम्मेवार बन्नु नहुने बताए। पीडितलाई राज्यको संविधानले भने बमोजिमका हक अधिकार दिन कन्जुस्याई गर्न आग्रह गरे। बेपत्ता छ भने कहाँ कसरी बेपत्ता हो भनिदिनुपर्छ, सत्य तथ्य कुरा भनिदिनुपर्छ। नभए 20औं वर्ष 50औं वर्ष खोजी हुन्छ। यसको खोजीको मतलब पीडक पत्ता लागेन अथवा कसले चाहिँ किन बेपत्ता पारेको हो भन्ने कुरा पत्ता लागेन भनेर त्यो पीडितहरूलाई माया मारेर हिँड्ने हो र हामीले
अथवा ऐनमा चाहिँ एउटा पीडक भन्ने भाषा राखिदिने बित्तिकै शब्द राखिदिने बित्तिकै हामी आतंकित हुनुपर्ने अवस्था छ र छैन? निश्चित रूपमा छैन। हामीले त्यतातिर नलागौँ र यस्तो छानबिन त हुन्छ, तर हामी पीडित केन्द्रित छौँ। पीडितलाई चाहिँ अहिले कमसेकम पीडितलाई त बचाइदिउँ। अध्यक्ष सुवेदीले 2498 बेपत्ता पारिएका परिवारमध्ये अहिलेसम्म 1321 परिवारका 3993 जनालाई परिचय पत्र दिइसकेको बताए। आयोगले सशस्त्र द्वन्द्वको बेलामा हराएका व्यक्तिको सत्य तथ्य छानबिन गरेर उनीहरूलाई निःशुल्क स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्ने काम गरिरहेको आयोगले जनाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पार्टीमा गुटको अन्त्य हुने र नेतृत्व विधान अनुरूप चल्ने प्रतिबद्धता भए पनि सोको कार्यान्वयन हुन सकेको छैन। एकातिर सभापति शेरबहादुर देउवाले विधानलाई मिच्दै अगाडि बढेका छन् भने शेखर कोइराला समूहले गुटगत गतिविधिलाई तीव्रता दिएको छ। यो शैलीले कांग्रेसभित्र बेथितिको बिउलाई दुवै पक्षले मलजर गरेको देखिन्छ। एक रिपोर्ट। नेपाली कांग्रेसमा गुटगत गतिविधि हुनु सहमतिको नाममा पार्टीको विधानलाई लत्याउनु कुनै नौलो विषय होइन। कांग्रेसमा गुट राजनीतिको इतिहास लामै छ। यो परम्पराले हालसम्म निरन्तरता पाएको छ। सभापति शेरबहादुर देउवाले अहिले विधानको धारा पालना गर्ने विषयलाई उपेक्षा गरिरहेका छन्। अर्कोतर्फ डाक्टर शेखर कोइरालाको समूहले त्यसको प्रतिवाद गर्ने नाममा गुट भेला आयोजना गरिरहेको छ। भातृ संस्थादेखि विभागहरूदेखि लिएर सबै कुराहरू सभापतिले समय अवधिभित्र गर्नुपर्छ भन्ने एउटा मान्यता हो। र दोस्रो कुरा के हो भन्नुहुन्छ भने कांग्रेस पार्टीले अरूलाई गाइड गर्ने हो। अरूलाई गाइड गर्ने पार्टीले आफ्नो विधानलाई पालन गर्नुपर्छ। तब न कांग्रेसले नेतृत्व गरेको बेलामा संविधानको पालना हुन्छ। हामीले आफ्नो विधानको पालना नगर्ने, अरूले संविधान मिच्यो भने हामीले के गरेर जवाब दिने? मंगलबार बस्ने केन्द्रीय कार्य समितिको बैठकका एजेन्डाहरूमा छलफल गर्न सभापति शेरबहादुर देउवाले पदाधिकारीको बैठक बोलाए। तर त्यही समयमा शेखर कोइरालाले समेत आफ्नो सम्मको बैठक बोलाए। त्यो बैठकले सभापति देउवा विधान बेपरित चलेको आरोप लगायो। तर संस्थापन पक्षले भने सभापति विधान बमोजिम नै चलेको दाबी गरिरहेको छ। विधिले दिएको अधिकार भन्दा पनि अझ माथि उठेर सबैलाई चित्त बुझाउने कोसिस स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिँदा, जुन महानगरपालिकाको उम्मेदवारी दिँदा पनि उहाँले त्यो गर्नुभएको छ। अरू कतिपय निर्णय लिँदाखेरि पनि सल्लाह सुझाव सहमतिकै आधारमा उहाँले चल्नुभएको छ। त्यसकारण पार्टी सभापतिले विधानलाई चाहिँ टेर्नु भएन, विधानअनुसार चल्नु भएन भन्ने कुरामा त कुनै सत्यता छैन। असार 16 र 17 गते बसेको शेखर पक्षको भेलाले सभापतिको कार्यशैली र पार्टी सञ्चालनमा कमजोरी औल्याएको थियो। यस विषयलाई कार्य समितिको बैठकमा सशक्त ढंगले उठाउने सो पक्षको रणनीति छ। कोषाध्यक्षको मनोनयन भएको छैन। विधानहरू के भन्छ चाहिँ नि यो विभागहरू बनेका छैनन्। पार्टीको केन्द्रीय कार्य समितिले पूर्णता पाएको छैन। पार्टी सभापतिज्यूले जे कुराहरूलाई अगाडि लिएर जानुपर्ने हो त्यो कुरालाई तत्तत समयमा लिएर गएको देखिँदैन। र यही गतिबाट पार्टी जाने हो, यही तरिकाले पार्टी अगाडि बढ्ने हो भने नेपाली कांग्रेसप्रति आशा बोकेर बसेको आम नेपाली जनता जुन छ, नेपाली कांग्रेसप्रति आस्थावान जुन साथीहरू छन्, तिनीहरूमा निराशा पैदा हुन थालेको छ। स्थानीय निर्वाचनपछि पहिलो पटक बस्न लागेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले स्थानीय निर्वाचन समीक्षा गर्ने र अन्य विविध विषयमा छलफल गर्ने तयारी गरेको छ। महाधिवेशनको 6 महिना कटिसक्दा पनि सभापतिले केन्द्रीय सदस्य मनोनयन गरेका छैनन् भने कोषाध्यक्ष चुन्ने काम समेत उपेक्षामा परेको छ। यस्तै पार्टीमा कोइरालासम्मले 40% हिस्सा खोजे पनि यसलाई समेत देउवाले बेवास्ता गरेका छन्। शेखर पक्ष दबाव बढाउने र देउवा पेलेर जाने नीतिमा रहेकोले यति बेला कांग्रेसको आन्तरिक राजनीति भद्र गोल अवस्थामा पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नेपालको न्याय क्षेत्रमा पछिल्लो समय विचलन आएको देखिन्छ। न्यायालय गम्भीर विषयमा जोडिने क्रम बढेकाले समेत यो अवस्था आएको प्रष्टै देखिन्छ। सुशासनको मेरुदण्डका रूपमा रहेको न्यायिक क्षेत्र नै यसरी धुमिलो हुनुलाई सामान्य रूपमा लिन नसकिने भन्दै सुधारको माग चर्को आवाजमा घन्किरहेको छ। एक रिपोर्ट। न्याय निरूपणका क्रममा स्वच्छ आचरण राख्नु न्यायको मूल मर्म मानिन्छ। तर नेपालको न्यायिक क्षेत्रमा पछिल्ला दिनहरूमा भने अवस्था प्रतिकूल बनिरहेको छ। न्याय सम्पादन कार्य राजनीतिक र आर्थिक चलखेलको चंगुलमा परेका केही घटना सार्वजनिक भएकाले पनि प्रश्नहरू उठेका हुन्।
पछिल्ला दिनहरूमा न्यायिक क्षेत्र नै यसरी विकृत बन्नु सुशासनको मर्ममाथि नै कुठाराघात भएकाले यसको सुधारमा सबै एकजुट हुनुपर्ने आवाज बुलन्द भइरहेका छन्। कानुन व्यवसायी पनि त्यतिकै अध्ययनशील हुनुपर्छ र न्यायाधीश समक्ष नयाँ वस्तुहरू प्रस्तुत गर्न सक्नुपर्दछ। र यहाँको कानुन व्यवसायीहरू मैले देखेको छु एकदम सक्षम हुनुहुन्छ र एकदम योग्य हुनुहुन्छ। आफ्नो यो न्यायपालिका चलाउन सम्पूर्ण तपाईँले गर्नुहोस्, तपाईँले मसँग बजेट माग्नुहोस्, तपाईँले मसँग कर्मचारी माग्नुहोस्, लोकसेवा मार्फतको कर्मचारी दिन्छु, तपाईँ चलाउनुहोस् भने मतलब इन्क्लुडिङ त्यो भनेको के भने तपाईँ आफै चाहेको न्यायाधीश गर्नुहोस् न। न्याय क्षेत्रको प्राकृतिक मर्मले सामान्यतया न्यायिक फैसलाहरूमाथि सोझै प्रश्न उठ्ने वातावरण बन्दैन, तर यस मर्मलाई व्यवहारिक बनाउनु आवश्यक रहेको कानूनका जानकारहरू बताउँछन्। नराम्रा कामहरूको स्वच्छ आलोचना गर्नुपर्छ र भन्नुपर्छ र विरोध पनि गर्न पाउनुपर्छ। राज्यको शक्ति सन्तुलनमा न्यायको भूमिका विशेष छ। अन्य क्षेत्रमा हुने विसङ्गतिलाई समेत न्यायले अंकुश लगाउन सक्छ, तर न्यायालयमा नै विचलन आए यसको व्यवस्थापन कठिन छ। त्यसैले न्याय क्षेत्रले दबाव र प्रभावको जालो तोड्दै सन्तुलित रूपमा अगाडि बढे मात्र न्याय क्षेत्र मात्र होइन मुलुकको हित हुन सक्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमेल सेना, काठमाडौँ। नेपाली समाजले आधुनिक शैली अँगालिरहँदा थुप्रै पुराना परम्पराहरू लोप हुन थालेका छन्। पछिल्लो समय प्रविधिको प्रयोग गर्ने र आधुनिक शैली अपनाउने गरिँदा पूर्वी भेगको बेठी परम्परा पनि लोप हुने अवस्थामा पुगेको छ। भोजपुरमा भने नौमती बाजा बजाएरै बाउसे र रोपहारले दोहोरी गाउँदै धान रोपाई गर्ने बेठी परम्परा जोगाउन युवा पुस्ता सक्रिय भएका छन्। एक रिपोर्ट। यो हो रोपाईका समयमा लगाइने बेठी परम्परा। पुर्खौंदेखि चल्दै आएको रोपाईमा बेठी लगाउने चलन अहिले भने देखिन छोडेको छ। पर्याप्त पानी पुग्ने खेतमा धान रोप्न आली तयार पारेर धानको बिउ दर्जनौं हल गोरु सोही अनुपातमा बाउसे रोपहार अनि बाजा गाजाको टोली सहित नौमती बाजाको धुनमा असारे गीत गाउँदै धान रोप्न बेठी परम्पराको विशेषता हो। यसले रोपहार बीच आपसी सद्भाव वृद्धिदेखि रोपाई कर्मलाई उत्सवको रंग दिने गरेको थियो। पछिल्लो समय छिटो छरितो काम सकाउने बानीका कारण यो परम्परा लोप हुने अवस्थामा पुगेको छ। तर भोजपुरमा भने यो पुरानो परम्परा जोगाउनका लागि युवा पुस्ता अघि सरेका छन्। संस्कार सब छोडेको तर कति समयमा आउँदाखेरि संस्कारलाई माछा संस्कारलाई चाहिँ अलिकति जीवित राख्न सोच्दै यो आयोजना गरेको। यसले अझ तपाईको कृषिप्रति जुन यो हाम्रो पुरानो विधिको कृषि छ नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने सम्म सन्देश दिएर यस कार्यक्रमले अगाडि बढाएको छ र एकदमै हौसला छ कृषकमा। धान रोप्ने सिजनमा खेती गर्ने आफ्नै शैली हुन्छ। भोजपुरको बेठी लगाउने मौलिक परम्पराले त्यस क्षेत्रको छुट्टै पहिचान नै दिने गरेको छ। तर कृषिमा आएको आधुनिकताका कारण रैथाने संस्कार विवास्ताको शिकार भएको प्रष्टै देखिन्छ। हाल भने पुरानो चलनलाई जोगाउन स्थानीय तहले समेत चासो दिएका छन्। हामी एउटा कृषकहरूलाई प्रोत्साहन स्वरूप यसले चाहिँ रमाइलो उमङ्गको रूपमा पनि हामी कृषिलाई चाहिँ अगाडि बढाउन सकिन्छ, उत्पादनलाई अगाडि बढाउन सकिन्छ, रमाइलो ढङ्गबाट पनि गर्न सकिन्छ भन्ने हिसाबले उत्सवको रूपमा मैले बुझेँ। नयाँ पुस्तालाई यो बेठी शब्द नै नौलो हो। विगतमा धुमधामका साथ मनाइने यो परम्परा अहिले भने बिस्तारै लोप हुन थालेको हो। यो परम्पराको आफ्नै विशेषता छ। कृषिमा आधुनिकरणले सहजता हुने भए पनि पुराना संस्कृतिलाई समेत संरक्षण गर्न सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट प्रमित राईको रिपोर्ट। संघीय संसदको चालू अधिवेशनसम्म दुवै सदनमा गरी कुल 63 विधेयक विचाराधीन अवस्थामा रहेका छन्। तीमध्ये संघीय संसदको तेस्रो अधिवेशनदेखिकै विधेयकहरू पनि अड्किएर रहेका छन्। प्रतिनिधि सभामा 47 र राष्ट्रिय सभामा 16 विधेयक विचाराधीन रहेका छन्।
यस अधिवेशनमा दुवै सदनबाट विनियोजन विधेयक 2079 सहित बजेटसँग सम्बन्धित र अन्य गरी 6वटा विधेयक पारित र तीमध्ये राष्ट्रपति विद्यादेवी भण्डारीबाट 2 विधेयक प्रमाणीकरण भइसकेका छन्। त्यस्तै लोकसेवा आयोग विधेयक 2075 प्रमाणीकरणको प्रक्रियामा रहेको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको 11औं र राष्ट्रिय सभाको 12औं अधिवेशन गत जेठ 3 गतेदेखि चलिरहेको छ। विभिन्न मन्त्रालय र विषयसँग सम्बन्धित नयाँ संघीय ऐन नभन्दा संविधानका अनुसूची र अधिकार प्रत्यायोजनको व्याख्या र अधिकारको कार्यान्वयनमा अन्योलता देखिएको छ। कानुनी अन्योलताले संघ, प्रदेश र स्थानीय सरकारबीच उचित समन्वय समेत हुन नसकेको विश्लेषकहरूको धारणा छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कुनै समय अरबौंको सिमेन्ट आयात गर्ने नेपालको नियति यति बेला भने फेरिएको छ। ठूलो मात्रामा हुँदै आएको सिमेन्ट आयात अहिले लगभग शून्यमा मात्रै झरेको छैन। नेपाल यसको निर्यात नै गर्न थालेको छ। तर सरकारले अनुदान दिएपछि मात्र यो सम्भव भएको हो। यसरी अनुदान दिएर भन्दा पनि लागत कम गरेर निर्यात गरे मात्र सिमेन्ट निर्यात दीर्घकालसम्म गर्नुपर्ने विज्ञको ठहर छ। एक रिपोर्ट। नेपाली उद्योगले वर्षेनी 1,50,00,000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्न सक्छन्। त्यसमध्ये करिब 90 देखि 95 लाख मेट्रिक टनसम्म आन्तरिक खपत नै हुन्छ। विगतको तुलनामा सिमेन्ट उत्पादन बढाएर आत्मनिर्भर बनेको नेपालका सिमेन्ट उद्योगहरू अहिले निर्यात गर्ने क्षमतामा पुगिसकेका छन्। तर मूल्यमा हुने प्रतिस्पर्धाका कारण विगतमा यो विकल्प सम्भव थिएन। हाल सरकारले सिमेन्ट निर्यातका लागि बजेट मार्फत 8% अनुदान दिने भनेपछि उद्योगीहरू हौसिएर यसको निर्यातको काम समेत सुरु भइसकेको छ। सरकारको प्रोत्साहन कायम रहे वार्षिक 150 अर्बको सिमेन्ट निर्यात गर्ने लक्ष्य लिएको उद्योगीहरू बताउँछन्। जो 150 अर्ब रुपियाँसम्मको सिमेन्ट निर्यात गर्न सक्ने क्षमता हामीसँग छ आज यही आउने वर्षमै। तर त्यसको लागि अब कतिको वातावरण बन्छ, सहज वातावरण बन्छ बन्दैन, त्यसले चाहिँ निर्भर गर्छ कति निकासी गर्न सक्छौँ भन्ने कुरा। र 150 अर्बको सिमेन्ट निर्यात गऱ्यौँ भने यो देशको लागि आज जुन अर्थतन्त्रको जुन मोडमा आएर अहिले देश उभिएको छ त्यस्तो स्थितिमा यो भने अत्यन्तै ठुलो योगदान पुग्ने हुन्छ। नेपाली सिमेन्टका लागि भारतीय बजार सहज र पहुँचयोग्य छ। भारतमा उत्पादन हुने सिमेन्टको तुलनामा नेपाली सिमेन्ट गुणस्तरीय तथा सस्तो हुने भएकाले भारततर्फ यसको निर्यात सम्भव देखिन्छ। तर उद्योगीलाई दिइने अनुदान सीमित व्यक्ति कहाँ पुग्ने जोखिम भने कायमै छ। सिमेन्ट निर्यातलाई दीर्घकालसम्म कायम राख्न यस्ता अनुदान सबै उद्योगहरूमा पुग्ने गरी सरकारले सोच्नुपर्ने देखिन्छ। खालि निर्यात यो सब्सिडिजहरू घोषणा गरेर रिजल्ट हुनेवाला छैन। एउटा हामी बरु सब्सिडी दिन सक्छौँ कि सक्दैनौँ, कतिसम्म सक्छौँ, त्यसले फाइदा हुन्छ राम्रोसँग एउटा एनालिसिस गर्नु पर्यो। दोस्रो मेकानिजम के हो, इन्स्टिट्युसन के हो, मेकानिजम के हो र कति समयभित्र दिने, त्यो खालको चाहिँ व्यवस्था गर्यो। नेपालका निजी क्षेत्रले विगतमा निर्यातलाई प्राथमिकतामा राख्न सकेका थिएनन्। तर आन्तरिक माग सहजै पूरा हुने भएकाले अतिरिक्त उत्पादनको सदुपयोगका लागि समेत निर्यात राम्रो विकल्प हो। सरकार पनि यो सम्भावनाप्रति सकारात्मक देखिएको छ। तर निर्यातका लागि अनुदान भन्दा पनि लागतलाई कम गर्ने विकल्प व्यावहारिक हुने विज्ञको ठहर छ। हामी त प्राइभेट सेक्टरले इकोनोमी लिड गरोस् भन्छौँ, त्यस्तो प्राइभेट सेक्टर आकर्षित भएको सेक्टरमा त सरकारले उनीहरूलाई त फेसिलिटेट गर्नै पर्छ। अहिले त गर्न सक्ने क्षमता सरकारले राख्छ। अब यो निर्यातमा चाहिँ विभिन्न किसिमका इन्सेन्टिभ दिएर जानुभन्दा कस्ट रिड्युस गर्न सक्यो भने त्यो चाहिँ तपाईँको सस्टेनेबल हुन्छ। निर्यात हुने वस्तुको सूचीमा सिमेन्ट पनि थपिनु सुखद विषय हो। तर उद्योगीले निर्यातका लागि सरकारी अनुदानको मात्र भर पर्नु भन्दा लागत कम गर्ने उपायको खोजी गर्न सक्नुपर्छ। यसले भारतीय बजारमा प्रतिस्पर्धा गर्न सम्भव समेत हुन्छ भने सिमेन्ट उद्योग मार्फत मुलुकको व्यापार घाटा समेत कम गर्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। नेपालको अर्थतन्त्रमा यति बेला सङ्कटको कालो बादल मडारिएको छ। व्यापार घाटा बढ्नु, मूल्य वृद्धि अनियन्त्रित हुनु जस्ता समस्याले अर्थतन्त्रको जग नै हल्लाइदिएको छ। यो समस्या समाधानको आश भने आगामी मौद्रिक नीतिमा टिकेको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले भने मुलुकको वित्तीय सङ्कट समाधान गर्ने गरी मौद्रिक नीति ल्याउने बताए भने त्यसमा विश्वस्त हुने आधार भने खासै धेरै पाइँदैन। एक रिपोर्ट।
यति बेला मुलुकको मौद्रिक नीति निर्माणको चरणमा छ। मुलुक आर्थिक संकटको दलदलमा फस्न लागेकाले यसको समाधान खोज्ने दायित्व राष्ट्र ब्याङ्कको काँधमा आइपरेको छ। सोही कारण राष्ट्र ब्याङ्क अहिले सुझाव संकलनमा लागेको छ। सो क्रममा कर्जाको ब्याज दर एकल अङ्कमा राख्नेदेखि स्वीकृत ऋणको प्रभाव, निजी क्षेत्रको मनोबल अभिवृद्धि लगायतका सुझाव आएका छन्। यसअघि राष्ट्र ब्याङ्कले कोरोना महामारीबाट थिलथिलो भएको अर्थतन्त्र सुधारका लागि समय सापेक्ष मौद्रिक नीति ल्याएको थियो। यसपटक पनि त्यस्तै खालको व्यावहारिक मौद्रिक नीति आउनुपर्ने निजी क्षेत्रको अपेक्षा छ। ठूला व्यवसाय भन्दा पनि जुन साना र मझौला जुन लगानीकर्ता स्टक मार्केटमा छन् उनीहरूलाई एउटा लर्निङ एक्सपिरियन्स पनि भइसकेको छ। तर अब उनीहरूलाई एउटा सेफ ल्यान्डिङ गर्ने गरी कसरी राहत दिन सकिन्छ, कसरी उनीहरूलाई यसमा उनीहरूको समस्यालाई एड्रेस गर्न सकिन्छ, यो कुरा मौद्रिक नीतिमा आओस् भन्ने हाम्रो चाहना रहेको छ। अघिल्लो वर्ष मौद्रिक नीति निर्माणमा राष्ट्र ब्याङ्कले निजी क्षेत्रप्रति उदारता नदेखाएको आरोप लागेको थियो। अझ शिरकर्जामा गरेको कडाइले नेप्से सूचकमाथि उठ्न नै सकेको छैन। तर यसपटक भने मुलुकको आवश्यकता सम्बोधन गर्ने गरी मौद्रिक नीति ल्याउने गभर्नर महाप्रसाद अधिकारीको प्रतिबद्धता छ। यो सहँदाखेरि हामी हाम्रो अर्थतन्त्रलाई सही ठाउँमा लैजान्छ भने सहनलाई गाह्रो मान्नु हुँदैन। यसमा हामी प्रिपेयर हुनुपर्छ, हामी सबै रेडी हुनुपर्छ। समय र अर्थतन्त्रको माग के हो त्यो अनुसारको पोलिसी आउने हो, न कि महाप्रसाद अर्थात् गभर्नरलाई के लाग्छ दिमागमा त्यो पोलिसी आउने होइन। आइतबार काठमाडौँमा आयोजित आगामी मौद्रिक नीतिबारेको छलफलमा निजी क्षेत्र, ब्याङ्कर्स र सरकारवाला निकायबीच सघन समीक्षा भएको छ। यसले मुलुकको विद्यमान आर्थिक समस्यालाई समाधान गर्ने सम्भावना समेत देखाएको छ। राष्ट्र ब्याङ्कले यी सुझावहरू समेटेर उदार नीति ल्याए नेपाली अर्थतन्त्रको लागि सुखद हुन सक्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सृष्टि पराजुलीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। डोटीको बडीकेदार गाउँपालिका वडा नम्बर 5 लामो समयदेखि सञ्चारविहीन अवस्थामा छ। यो क्षेत्रमा नेपाल टेलिकमको टावर निर्माण गरिए पनि त्यसले काम गर्न छोड्दा समस्या आएको हो। लामो समयदेखि टावर प्रयोगविहीन हुँदा समेत यसको मर्मत सम्भारमा सम्बन्धित निकायले चासो दिएको छैन, जसले गर्दा नागरिकहरू सञ्चार सुविधाबाट वञ्चित बनेका छन्। एक रिपोर्ट। डोटीको बडी केदार गाउँपालिका वडा नम्बर 5 मा झण्डै 7 वर्ष अघि नेपाल टेलिकमको टावर निर्माण गरिएको थियो। तर अहिले उक्त टावरमा पावर सप्लाईका लागि जडान गरिएका ब्याट्री बिग्रिएर काम नलाग्ने भएका छन्। सामान्य समस्या भए पनि यही कारणले त्यहाँ टेलिफोनको पहुँच सहज छैन। टावरले पूर्ण क्षमतामा काम नगर्दा सामान्य सूचना आदान प्रदान गर्ने काम समेत कठिन भएको छ। अब यो नेपाल टेलिकमको एउटा टावर यहाँ बनेको छ। यो स्काई र नमस्ते को टावर हो र यसमा 4G सेवा पनि जोडिएको छन् त। तर यो टावरले अब यो दिउँसो घाम लागेको बेला मात्र यो प्रकाशको उपस्थिति भयो भने काम गर्ने, चार्ज हुने र अब त्यो ब्याक सपोर्ट त्यसलाई नहुने हुनाले अब घाम नलागेको दिनमा यसले टावरले काम नगर्ने। टावर निर्माण गरेको सुरुका दिनमा राम्रो काम गरेको भए पनि पछिल्लो 3 वर्ष यता भने नेटवर्क अवरुद्ध हुने गरेको स्थानीयहरू बताउँछन्। टावरमा राखिएको सोलर ब्याट्रीमा समस्या आएकाले टावरले पूर्ण रूपमा काम गर्न नसकेको हो। घाम लागेको दिन करिब 3 घण्टा टावर चले पनि अन्य समयमा भने टावरले काम गर्दैन। यस क्षेत्रमा बिजुली बत्ती नभएका कारण सोलर प्यानलका भरमा टावर सञ्चालन गर्नु परेको हो। सोलर प्यानलले घाम लागेको दिन मात्रै काम गर्छ। अझ वर्षातको समयमा त घाम पनि नलाग्ने हुँदा अन्य समय भन्दा वर्षातको समय यहाँका नागरिकका लागि थप चुनौतीपूर्ण मानिन्छ। दूरसञ्चार क्षेत्रीय कार्यालय अतरियालाई टावरको समस्या जानकारी गराए पनि व्यवस्था गर्ने गरेको छ। गाउँपालिकाले जडान गर्यो, अब केही समय त्यो राम्रोसँग जल्यो, केही दिन जल्यो। अब 1-2वटा चाहिँ बिचबिचमा 1-1.5 वर्ष जति जले क्या हो। अनि त्यसपछि बाँकी रहेको चाहिँ त्यति राम्रो जलेन। अब त्यसपछि चाहिँ अब त्यो कुनै पनि निकायले त्यो त्यहाँ चाहिँ रेखदेख गर्नेदेखि लिएर कुनै पनि काम गरेको पनि देखिन। अनि त्यसपछि चाहिँ ती प्रयोगविहीन भएका छन्। अहिले सञ्चार क्षेत्रमा नेपाल निकै अघि बढिसकेको छ। तर डोटीको सोवाडाका नागरिकलाई भने टेलिफोनमा कुराकानी गर्न मात्र होइन, फोन अभावले सरकारी कामकाजमा समेत समस्या हुने गरेको छ। अहिलेको जस्तो इन्टरनेटको जमानामा समेत त्यहाँका नागरिक भने टेलिफोन सम्पर्कका लागि कहिले अग्लो डाँडामा त कहिले रुखमा चढ्नुपर्ने बाध्यता छ। न्युज 24 टेलिभिजनका लागि डोटीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। ओखलढुङ्गा रामपुर सडक मार्गमा पर्ने
पहिरे खोलामा पुल नहुँदा नागरिकलाई शास्ति हुने गरेको छ। दैनिक निकै व्यस्त रहने यस सडक खण्डको खोलामा वर्षा हुन साथ हिँड्न नसक्ने अवस्था आउँछ। खोला बढ्दा सो सडकमा मानिस नै हिँड्न कठिन हुने गरेको छ। समय समयमा जेसीबी प्रयोग गरेर बाटो खुलाउने गरिए तापनि दीर्घकालीन समस्या समाधान नहुँदा सर्वसाधारणलाई भने समस्या हुने गरेको छ। एक रिपोर्ट। ओखलढुङ्गाको ओखलढुङ्गा रामपुर सडक खण्ड अन्तर्गत मोलुङ गाउँपालिका 1 र 2 नम्बर ओडा हुँदै सदरमुकाम जोड्ने पहिरे खोलामा पुल नबन्दा दैनिक आवत जावतमा समस्या हुने गरेको छ। भारी वर्षा हुनासाथ माथिबाट पानीको भल र लेदो सहितको माटो बगेर आउने हुँदा घण्टौंसम्म बाटो अवरुद्ध हुने समस्या आउने गरेको हो। रामपुरबाट सदरमुकाममा जोडिने सिधा मार्ग भएकाले पहिरे खोला हुँदै दैनिक सयौंको संख्यामा सवारी तथा पैदल यात्रीले यात्रा गर्ने गरेका छन्। तर पुल नभएका कारण पानी पर्ना साथ बारम्बार बाटो अवरुद्ध हुने हुँदा स्थानीयहरू ज्यान जोखिममा पारेर यात्रा गर्न बाध्य छन्। बिहान ओखलढुङ्गा आइयो भने बेलुका घर पुगिन्छ पुगिँदैन भन्ने चिन्ता हुन्छ। अनि फिर्केर आइहाल्यो भने पनि खोलाले लैजाला कि भन्ने त्यस्तो आपत्तिजनक स्थिति छ। त्यसैले यो अवस्थालाई हेरेर सरकारले यहाँ नजर लगाइदिएदेखि उपयुक्त हुन्थ्यो। मोलुङ गाउँपालिकाको कुन्तादेवी, जरायुटार, बुङनाम, साउने, ढकाल गाउँ, रामपुर, प्राप्चा, मिलनचोक लगायतका विभिन्न क्षेत्रबाट दैनिक रूपमा विद्यार्थी, कर्मचारी तथा सर्वसाधारण सदरमुकाम आउजाउ गर्ने गर्छन्। तर बीच बाटोमै खोलाले बाटो छेकेपछि वारीको वारी र पारीको पारी नै रोकिनु पर्ने बाध्यात्मक परिस्थिति छ। बेलुका पानी पर्यो भने बिहान गाडीहरू नआउने, पारीको गाडी पारी नै, वारीको गाडी वारी नै। बिहान अफिसहरू जानुपर्छ, सदरमुकाम नजिकै भए पनि अब यही एउटा खोलाले गर्दाखेरि वारीबारी नहुने गर्दा धेरै जटिल समस्या परेको छ हामीलाई चाहिँ। खोलाका कारण सडक अवरुद्ध हुँदा जेसीबी प्रयोग गरेर सहजीकरण गर्ने गरिएको छ। तर भारी वर्षा हुनसाथ सडकको अवस्था उस्तै हुने गरेको हो। स्थानीय सरकारले भने समस्या पुरानै भएको भन्दै अब केही वर्षभित्रै पुल निर्माण गर्ने दाबी गर्ने गरेको छ। वर्षेनी हुने समस्याको समाधानको लागि, दीर्घकालीन समाधानको लागि चाहिँ यो ढङ्गले हामी अगाडि बढेछौँ। यो साल डिजाइन बन्छ, 79-80 मा डिजाइन बन्छ। 80-81 को आर्थिक वर्षभित्र हामीले पुल तर्न सक्छौँ अथवा पुल तयार गर्छौँ भन्ने हामीले चाहिँ उद्देश्य लिएको छौँ। वर्षाको सिजन भएकाले एक स्थानबाट अर्को स्थानमा यात्रा गर्न त्यसै पनि कठिन छ। त्यसमाथि सधैँ जसो एउटै खोलामा बाटो अवरुद्ध हुन स्थानीयका लागि निकै पीडादायी छ। एउटा पुल बनाए समस्या समाधान हुने भएकाले यसतर्फ गम्भीर हुन सक्नै पर्छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट। इस्लाम धर्मावलम्बीले मनाउने दोस्रो ठूलो चाड बकर ईद विराटनगरमा हर्षोल्लासका साथ मनाइएको छ। इस्लाम धर्मावलम्बीहरूले विराटनगर 13 स्थित ईदगाहमा सामूहिक नमाज गरेर रमजानको 70औं दिन मनाएका हुन्। यो धर्ममा इस्लाम धर्मावलम्बीहरूले बिहानै नुहाएर शरीरलाई शुद्ध बनाई मस्जिद वाइदगाहमा पुगेर नमाज पढ्ने प्रचलन रहेको छ। यो पर्वमा जनावरको कुर्बानी अर्थात् बलि दिने चलन पनि रहेको छ। बकर ईदमा कुर्बानी दिएको मासु 3 भाग लगाएर एक भाग आफ्नो परिवार, अर्को भाग छिमेकी र अर्को एक भाग भने गरिबलाई बाँड्ने परम्परा छ। यो पर्वलाई उत्साह र समानताको प्रतीकको रूपमा पनि मान्ने गरिन्छ। अब बिजनेस न्यूज। चालु आर्थिक वर्ष 2078-79 को 11 महिनाको अवधिमा नेपालबाट 29 करोड 67 लाख रुपैयाँ बराबरको यार्सागुम्बा निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालबाट साउनदेखि जेठसम्मको अवधिमा उक्त मूल्य बराबरको यार्सागुम्बा निर्यात भएको हो। यस अवधिमा नेपालबाट जम्मा 476 किलोग्राम यार्सागुम्बा निर्यात भएको हो। नेपालबाट निर्यात हुने यार्सागुम्बा विश्वका 11 वटा देशमा जाने गरेको छ, जसमध्ये कम्बोडियामा सबैभन्दा धेरै मूल्यको यार्सागुम्बा निर्यात भएको छ। कम्बोडियामा नेपालबाट 20 करोड 2,46 हजार रुपैयाँ बराबरको 305 किलोग्राम यार्सागुम्बा निर्यात भएको छ। यसैगरी हङकङ र फ्रान्समा 4 करोड 55 लाख 21 हजार बराबरको 79 किलो यार्सागुम्बा निर्यात भएको छ। साथै कोरिया, रसिया, सिङ्गापुर, थाइल्याण्ड, युक्रेन, बेलायत, अमेरिका र भियतनाम लगायतका देशमा समेत यार्सागुम्बा निर्यात भएको छ। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी, प्लम्बर, पाइप्स एन्ड फिटिङ टिकिरहन्छ, चलिरहन्छ। जहाँ इच्छा त्यहाँ भायनेट। भायनेट
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लिगका 4 क्लबले नेपाल सुपर लिग एनएसएल प्रति असन्तुष्टि जनाएपछि दोस्रो संस्करणको एनएसएल अन्यलमा परेको छ। तत्कालीन अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष र एनएसएलको आयोजक नेपाल स्पोर्ट्स म्यानेजमेन्ट एन्ड इभेन्ट कम्पनीसँगको सम्झौता नै त्रुटिपूर्ण भएको भन्दै खारेजीका लागि एन्फा पदाधिकारी र असन्तुष्ट क्लब सहमत भएका थिए। विवाद अझै समाधान हुन सकेको छैन। विवाद समाधान नभएसम्म दोस्रो संस्करणको नेपाल सुपर लिग नहुने भएको छ। बुदा मात्रै खारिजको कुरा भन्दा पनि यो सम्झौता पत्र नै खारिज गरौँ भन्ने क्लबहरूको आशय थियो र अब प्रतियोगिताको सन्दर्भमा भन्ने कुरा चाहिँ के गर्ने भन्ने विषयमा नयाँ तरिकाले नयाँ सिराबाट सोच्न पर्यो भन्ने हिसाबले त्यो सम्झौता पत्र खारिज भएको हो। र अब प्रतियोगिता के हुने, कसरी अगाडि बढ्छ भन्ने विषयमा चाहिँ अब हामी गृह कार्य नै गर्दैछौँ र आगामी बैठकमा त्यो विषयमा कसरी अगाडि जाने भन्ने चाहिँ कार्यसमितिको बैठकले निर्णय। प्रतियोगिता आयोजनाका सम्बन्धमा साउन 2 गते बस्ने एन्फा कार्यसमितिको बैठकपछि निर्धारण हुने आयोजकले जनाएको छ। अलिकति डेटमा चाहिँ हामी रिवर्क गर्छौँ होला, तर यो सबै फाइनल चाहिँ भइसकेको छैन। तर अलिकति रिवर्किङ चाहिँ चाहिन्छ, किनभने कुनै पनि अब साफ वुमेन्स भनेको एउटा ठुलो अन्तर्राष्ट्रिय टुर्नामेन्ट हो होइन, त्यसलाई त प्राथमिकता दिन पर्यो हामीले। सो डेफिनेटली अलिकति डेट्समा रिवर्क चाहिँ गर्छौँ, तर अहिले नै डेट सरिसकेछ म भन्दिनँ। ए डिभिजन लिगका क्लबहरूसँगको सम्झौता बाँकी छँदै एनएसएलका टिमहरूले मार्की खेलाडीको रूपमा खेलाडी अनुबन्ध गरेपछि विवाद सुरु भएको थियो। अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। संघ र प्रदेश निर्वाचन नजिकैको समयमा चिनिया उच्च स्तरीय टोलीको भ्रमणले तरङ्ग, आशंका बढिरहे पनि भ्रमण स्वाभाविक रहेको दलहरूको रटान। चिनिया चासो बढ्न थाल्यो भन्ने खालका कुराहरूका सन्दर्भमा जे खालको कुराहरू आएका छन् र यदि त्यसो हो भने त्यो पनि भेटिन्छ। काङ्ग्रेसमा संस्थापन र इतर पक्षको रस्साकसी चल्दै शेखर पक्षको गुट भेला र देउवाको पेलेर अघि बढ्ने नीतिले विवाद समाधान अनिश्चिततातर्फ। आम नेपाली जनता जुन छ, नेपाली काङ्ग्रेसप्रति आस्थावान जुन साथीहरू छन्, तिनीहरूमा निराशा पैदा हुन थालेको छ। पटक पटक विवादमा मुछिँदा नेपालको न्याय क्षेत्रमाथि अनेक प्रश्न, विकृत शैलीले सुशासन कायम नहुने भएकाले एकजुट भई समाधान खोज्नुपर्ने निष्कर्ष। नराम्रा कामहरूको स्वच्छ आलोचना गर्नुपर्छ र भन्नुपर्छ र विरोध पनि गर्न पाउनुपर्छ। सरकारी प्रोत्साहनले सिमेन्ट निर्यातको ढोका खुल्यो, सरकारी सहयोग पाए निर्यात बढाउन उद्योगी तयार, अनुदानभन्दा लागत घटाउने विकल्प छनौट गर्न विज्ञको सुझाव। मोडमा आएर अहिले देश उभिया छ, त्यस्तो स्थितिमा यो भने अत्यन्त ठुलो योगदान पुग्ने हुन्छ। र श्रीलङ्काको राजनीतिक सङ्कटमा समाधानको आश, राष्ट्रपति गोटाबायाले राजीनामा दिने निर्णय गर्दा प्रदर्शनकारी खुसी, प्रधानमन्त्रीले समेत पद छोड्नुपर्ने माग। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। जस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।